हेलो गाइज, वेलकम टु दि ब्याक अनदर भ्लग। आज फेरि मैले एउटा भिडियो बनाएर आइसकेको छु हजुरको सामुमा, तपाईँकै नेपाली छोरो निरज। र म क्रोसियाबाट फेरि एउटा नयाँ एउटा भिडियो बनाएर लिएर आएको छु हजुरलाई, थोरै एउटा सानो इन्फर्मेसन होइन। र आजको भिडियोको टपिक चाहिँ हजुरले थाहा पाइसक्नु भयो होला, डिस्ट्रिब्युसनमा छ होइन, हजुरले थाहा पाइसक्नु भयो मैले के भन्न लागेको छु भनेर। र अहिले सबैले मलाई क्वेसन गरिरहनु भएको थियो यताउति होइन, सबैलाई जिज्ञासा होला के कस्तो भइरहेको छ भिजा प्रोसेसहरू होइन। त्यसपछि मैले त्यही अनुसारको एउटा मैले थोरै एउटा सानो भिडियो बनाएको छु तपाईँको। त्यसपछि तपाईँहरू मेन भरबाट हो कि आफ्नो सेल्फबाट हो कि केबाट हो होइन, सबैले ढिला नगरेर यो भिडियो मजाले हेरेर सेयर गरिदिनु होला। र त्यसै गरी क्रोसियामा चिसो पनि बढिसकेको छ, तपाईँले हेर्दै हुनुहुन्छ अहिले चिसो बढिसकेको छ क्रोसियामा। र आज ढिला नगरेर तपाईँहरूलाई हामीले भिजा प्रोसेस अफ क्रोसिया कसरी हुन्छ भनेर बुझौँ है त गाइज। र तपाईँको सुरुमा भिजा प्रोसेस गर्ने एउटा सेल्फ भिजा पनि प्रोसेस हुन्छ, र एउटा हजुरले अब मेन पावरबाट एकदम भरपर्दो मान्छेबाट पनि गर्न सक्नुहुन्छ है तपाईँको, नत्र अब कोही आफ्नो मान्छे यता हुनुहुन्छ भने झन् अलि अझ अझ बेटर हुन्छ है। त्यसपछि ल, आजको भिजा सबसे सुरुवातमा के हुन्छ त भिजा प्रोसेस, तपाईँको सुरुमा पुलिस रिपोर्ट बनाउनु पऱ्यो, त्यसपछि अनि पासपोर्ट हुनु पऱ्यो, पासपोर्टको फोटोकपी। सुरुमा पासपोर्ट चाहिँदैन, पासपोर्ट त वर्क पर्मिट पछि पासपोर्टको काम हो, पासपोर्टको फोटोकपी चाहियो, त्यसपछि फोटो चाहियो। त्यसपछि अनि हजुरले पुलिस रिपोर्ट बनाउनु पऱ्यो, हाम्रो परराष्ट्र गएर पुलिस रिपोर्ट बनाएपछि हजुरको भिजा प्रोसेस हुन्छ। भिजा प्रोसेसको सबसे पहिलो प्राथमिकता भनेको हजुरको पिसिसी स्ट्याम्प हुनु पऱ्यो, यानि कि पुलिस रिपोर्टमा तपाईँको दिल्ली एम्बेसीबाट छाप लगाएर आउनु पऱ्यो। त्यसपछि तपाईँहरूको वर्क पर्मिटको प्रोसेस हुन्छ, र त्योभन्दा अगाडि तपाईँहरूले अनि पिसिसी स्ट्याम्पको डेट कति लाग्छ त, तपाईँहरूको म्याक्सिमम् भनेको 14 डेज हो अहिले होइन पिसिसीको, र मिनिमम भनेको 8-10 डेजमा है। अनि त्यसपछि हजुरको स्ट्याम्प लागेर आउँछ, त्यसपछि अनि हजुरको वर्क पर्मिटको प्रोसेस हुन्छ। वर्क पर्मिटको प्रोसेस तपाईँको अहिले भिआभ्यासको डेट अनुसार 8 हप्तादेखि 12 हप्ता लाग्ने भनेको छ है, त्यही भएर अहिले अलिक काम ढिलो भइरहेको छ। अब एक त अहिले पिसिसी स्ट्याम्प पनि बन्द छ होला होइन, त्यसपछि र तपाईँको 8 हप्तादेखि 12 हप्तासम्म यानि कि 8 to 12 week लाग्छ तपाईँको वर्क पर्मिटको प्रोसेस गर्न। अनि त्यसपछि हजुरको वर्क पर्मिट आएपछि अनि हजुरको भिएफएस डेट सुरु हुन्छ। अनि अब तपाईँहरूले भिएफएस कस्तो हिसाबमा गर्नुहुन्छ, अब तपाईँको आफ्नो मेन पावरको भर पनि एउटा भइसक्यो, अब मेन चोइस, किनकि दलालै उयो भनेपछि त उसले त अभियसली गर्छ गर्छ तपाईँको। र अब आफूले नै तपाईँले गर्न चाहनुहुन्छ भने दिल्ली गएर झन् सजिलो भयो होइन, दिल्ली गएर झन् सजिलो भयो। त्यसपछि अब नै मलाई त्यस्तो छैन केही छैन भनेर तपाईँले आफू काठमाडौँमा गर्न पनि सक्नुहुन्छ, आफ्नो सेल्फ गर्न पनि सक्नुहुन्छ है भिआभ्यास, भिआभ्यासको त्यस्तो टेन्सन छैन। र तपाईँको दिल्ली जानुभयो भने तपाईँलाई म्याक्सिमम् भनेको त्यही हो भिएफएस भनेको होइन, लाग्ने भनेको तपाईँलाई 2 हप्ता, त्यहाँदेखि अलिकति बढी 20 दिन पनि लाग्न सक्छ होइन, तपाईँको अब त्यो एपोइन्टमेन्ट डेट अनुसार हुन्छ तपाईँको होइन, एपोइन्टमेन्ट के छ भनेपछि अलिक सजिलो हुन्छ। अनि त्यसपछि अब नेपालबाट गर्नुभयो भने त तपाईँको म्याक्सिमम् लाग्ने भनेको त 45 डेज हो, नेपालबाट लाग्ने भनेको 45 डेज लाग्छ। अब एकदम मिनिमम तपाईँको होइन छिट्टो भएपछि भनेको तपाईँको 28 देखि 30 दिनसम्म आउँछ है, मेरो 28 दिनमा आएको थियो है भिएफएस। अनि भिएफएस पछि अनि तपाईँको त्यही त हो सपिङ सपिङ गर्ने अनि क्रोसिया आउने। त्यसपछि अनि अब अर्को के छ भन्दाखेरि तपाईँको होइन, अब तपाईँको भिएफएस गर्न चाहिँ त्यति केही हुँदैन, वर्क पर्मिट आयो भने जे होस् मान्छे एकदम बेटरै हुन्छ, ल अब त स्योर नै हुन्छ क्या मान्छे आयो भने कि नआयो भनेर। तर पनि अब वर्क पर्मिट अहिले कस्तो हिसाबमा छ भनेपछि तपाईँको जस्तै कि वर्क पर्मिटहरू जस्तै कि मान्छेहरूले सेयर गर्छ नि, अनि हो त्यसलाई कपी गरेर हजुरको नाम हालेर पनि आएको रेकर्ड छ है फेरि एकदम। अनि त्यसपछि अनि तपाईँहरूको भिएफएस किन रिजेक्ट हुन्छ भन्छ नि, अनि भिएफएस रिजेक्ट हुने नै त्यही हो, किनकि तपाईँको डुप्लिकेट
ऊ वर्क परमिट हुन्छ, अनि अभियसली त अनि रिजेक्ट त भइहाल्छ तपाईँको। तपाईँको त्यो डकुमेन्ट सकुमेन्ट केही हुँदैन त्यो तपाईँको त, किनकि डकुमेन्ट त पहिल्यै भेरिफाई भइसकेको छ नि त तपाईँको। अनि लास्टमा अनि मेन पावरले यताउति गर्ने भनेर झुलाउने कारण नै त्यही हो है। त्यही भएर एकदम जेन्युन हिसाबमा जसले काम गर्छ त्यही मेन पावरमा हजुरहरूले आउनुहोस्, एकदम बुझेर आउनुहोस्। सबै यदि तपाईँको यता मान्छे हुनुहुन्छ भने त झन् सजिलो भइहाल्यो, किनकि तपाईँले एउटा सेल्फ भिजा लगाएर पनि आउन सक्नुहुन्छ, तर अलिकति गाह्रो हुन्छ त्यसलाई होइन। अब त्यही हो, आफैले गर्नु भने सजिलो हुन्छ, फेरि त्यो अब भन्न मात्रै गाह्रो हो तपाईँ, किनकि अब सुरुमा बुझेको हुन्न मान्छेले होइन, केताउति हुँदैन। त्यसपछि अनि सेल्फ भिजा कसरी लगाउने त, सेल्फ भिजा लगाउने कसरी, सेल्फ भिजा कसरी लगाउनु पर्छ भनेपछि होइन, सेल्फ भिजा पनि प्रोसेस इजी छ क्या होइन, प्रोसेस इजी छ होइन। त्यसपछि तपाईँको सेल्फ भिजामा चाहिने भनेको नि त्यही हो फेरि लास्ट, अनि फोटो कपी अफ पासपोर्ट चाहिन्छ होइन, पासपोर्ट साइज फोटो भयो, अनि एभिडेन्स अफ हेल्थ इन्सुरेन्स भइहाल्यो, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भइहाल्यो होइन, प्रुफ अफ एभिडेन्स क्वालिफिकेसन एन्ड स्किल, उसले खोज्ने भनेको नि क्रोसियाले खोज्ने भनेको यति नै हो। अनि त्यसपछि एभिडेन्स अफ दियर कम्पनी रजिस्ट्रेसन, कम्पनीको रजिस्ट्रेसन चाहियो, र अलिकति अब आफ्नो मान्छे हुनुहुन्छ भनेपछि यता होइन त्यस्तरी पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यति गाह्रो छैन क्रोसिया आउन होइन। त्यसपछि तपाईँको अहिले अलिकति ढिलो नै भएको छ है, हामी म आएको 3.5 महिनामा हो टोटल, मेरो 3.5 महिना लागेको यहाँ आउन होइन। त्यसपछि अनि अब अहिले कस्तो भएको छ भने चाहिँ अलिकति ढिलो पनि भएको छ, तपाईँ हामीले थाहा भएकै कुरा हो। अब सबै चिज छ अहिले, अब के इस्यु धेरै इस्यु छ अहिले क्रोसियामा होइन, अब मेनली भन्दाखेरि त अब हाम्रो रसियाको र युक्रेनको लडाइँ नै छ अभियसली होइन, त्यस्तै छ। त्यसपछि अनि अब यस्तै यस्तै अलिकति सबै छ, भिएफएसमा टाइम अहिले धेरै छ होइन, भिएफएसले नै आफै भनिसकेको छ तपाईँको टुरिज्म भिजा र वर्क पर्मिटको भिजा तपाईँको अलि ढिलो नै भएको छ, र तपाईँको अब क्रोसियामा तपाईँहरू अब त्यही स्पोर्टमा यताउतिमा आउनुहुन्छ भने तपाईँको विदिन 30 डेजमा भिजा हुन्छ है। फेरि त्यसको अब हामी त आउने नेपालीहरू अभियसली वर्क पर्मिटमै हो होइन। त्यसपछि एकदम म अझै पनि के सल्लाह दिन्छु भनेपछि होइन, लास्टमा भिडियोको अन्तिम भइसकेको छ, म अझै पनि तपाईँ लास्टमा के सल्लाह दिन्छु भन्दै थिएँ, त्यो क्रोसिया सेङ्गेन बन्दैछ ऊ बन्दैछ भनेर अहिले हाम्रो दलालहरूले धेरै पैसा लुटिरहेको छ, कृपया पैसा धेरै नतिर्नु होला भन्छु म होइन, किनकि पैसा धेरै तिरेर कामै छैन। तपाईँहरूको यहाँ सुरुमै आएर मान्छेले 1.5 लाख 2 लाखको मुठा बुझ्दैन, त्यो तपाईँहरू हामीले थाहा भएकै कुरा हो, तपाईँको त स्किलमा डिपेन्ड पर्छ, तपाईँ के स्किलमा आउँदै हुनुहुन्छ भनेर होइन। मैले अब हजुरहरूसँग डिपेन्ड गरेको सकेपछि होइन, अब आजहरूमा हजुरहरूलाई मैले राम्रो लिएर आउने नै छु होइन, हजुरहरूले मलाई साथ सपोर्ट दिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, र लाइक सेयर पनि गरिदिनु होला हजुरहरूलाई होइन। केही हजुरलाई जिज्ञासा छ भने तपाईँ कमेन्ट बक्समा लेख्नु होला। त्यसपछि त्यसै गरी मलाई फलोअप गर्नको लागि मेरो फेसबुकमा म्यासेजमा पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ मलाई, के यताउति बुझ्नु छ तपाईँहरूले भनेर होइन। त्यसपछि मैले हजुरलाई त्यो लिङ्क डिस्क्रिप्सनमा दिइसकेको छु, हजुरहरूले चेक गर्नुहोला होइन, पर्सनली म्यासेज पनि गर्नुहोला मलाई यताउति भनेर। र अनि मेरो नेक्स्ट भिडियोको लागि तपाईँहरूले केको लागि बुझ्न खोजिरहनु भएको छ त्यसको लागि मलाई प्लिज तल कमेन्टमा लेखिदिनु होला, सजेस्ट गरिदिनु होला होइन। अनि म त्यही अनुसारको हजुरलाई अर्को भिडियो बनाएर लिएर आउँछु नेक्स्ट विक होइन, अलिकति म अहिले बिजी नै छु, अब मेरो एन्डिङ छ कन्ट्र्याक्टको, त्यही भएर म अलिक बिजी नै छु होटलमा होइन, अनि त्यही भएर मैले त्यति अनि गर्नु पाएको छैन। त्यसपछि हजुरहरूले चाहिँ सपोर्ट दिनु होला, र आगामी दिनमा हजुरहरूले हजुरहरूलाई मैले राम्रो भिडियो बनाएर लिएर आउनेछु। हजुर हस् त, नमस्कार।